अब कहिलेकाहीँ कसो हुन्छ भने कि त अब सुरुको 3 महिनाको वरिपरिको भिडियो एक्सरेमा भिडियो एक्सरे गरिएको रहेछ भने चाहिँ नि जुम्ल्या तिम्ल्या अथवा चाहिँ नि चम्ल्याहरू यिनीहरू चाहिँ सजिलै छुट्टिन सक्छन्। 3 बच्चा छ भनेर चाहिँ अपरेसन थिएटरमा छिरेको चिकित्सक एउटा शल्यक्रिया गर्न छिरेको चाहिँ सर्जन चाहिँ 4 बच्चा देखे पछाडिको अनुभूति अलिकति बताइदिनु। हामी 3 बच्चा छ भनेर हामी मनस्थिति बनाएर जाँदाखेरि अब सम्पूर्ण तयारीहरू 3 बच्चाको लागि थियो र अब हामी अब त्यही अनुसारको बच्चाको डाक्टर साहबहरू अब हाम्रो सपोर्टिभ टिम स्टाफहरू सम्पूर्ण रूपले रेडी थियौँ र 3 बच्चा निकालिसकेपछि अब अलिकति त्यहाँ माहौल अलिकति भिन्न त भयो तर अब मेरो यो एक्सपिरियन्स चाहिँ नि यो पहिलो एक्सपिरियन्स हो, यसभन्दा पहिला मैले यो अनुभव गरेकै थिइनँ, त्यही भएर मलाई चाहिँ यो गर्व पनि महसुस भयो। र सब यो कसरी हुन्छन् जुम्ल्या तिम्ल्या अथवा अहिलेको 4 बच्चा चाहिँ कसरी बस्न सक्छ? 2 अन्डादानीबाट उत्पादन भएका 2 अन्डालाई 2 शुक्रकीट गरेर फर्टिलाइज गराएछ भने अब त्यसरी पनि जुम्ल्याहरू हुन सक्ने भयो। तिम्ल्याको हकमा पनि त्यही लागु हुन्छ, चम्ल्यामा पनि त्यही नै हो, हुने प्रोसेस चाहिँ नै दर्शक। तपाईँले सफलतापूर्वक 4 शिशुहरूलाई शल्यक्रिया मार्फत निकाल्नु भयो, तपाईँलाई बधाई छ पहिला त। ल धन्यवाद है। त्यो अवस्था कसरी सिर्जना भयो दर्शक? अलिकति अब यसो छ, उहाँहरू चाहिँ नि अब पोखरामै नियमित गर्भ परीक्षणकै क्रममा हुनुहुन्थ्यो। अब 8 महिनासम्म आइपुग्दाखेरि उहाँको 3 बच्चा छ भन्ने चाहिँ जानकारीमै थियो र यो 3 बच्चा हुँदाखेरि आउन सक्ने अब आमालाई बच्चालाई आउन सक्ने कम्प्लिकेसनहरू चाहिँ नि जानकारी गराएपछि उहाँहरूलाई एउटा अप्सन चाहिँ नि काठमाडौँ जाने कि भन्ने पनि दिएको रहेछ र पछि मौका आउँदाखेरि चाहिँ अब डाक्टर साहब यो सुविधाहरू चाहिँ नि पोखरामै सम्भव छ भने हामीलाई काठमाडौँमा अलिकति डिफिकल्ट पनि हुन्छ, हामी स्याङ्जाको मान्छे काठमाडौँमा उपचार गराउनलाई अब अलिकति असहज हुनसक्छ भनेर चाहिँ नि उहाँहरू मौका आउनुभएको थियो र मैले चाहिँ नि अब पश्चिमाञ्चलमा हेर्दाखेरि मणिपाल पनि अब सेवा सुविधाहरू को हिसाबले अब हाम्रो आफ्नो ब्याकअपको हिसाबले एनआइसियुको अरू सुविधाहरूले गर्दाखेरि पनि हामीले गर्न सक्छौँ भनेर उहाँहरूलाई आश्वासन दिएपछि उहाँहरू चाहिँ नि कन्भिन्स भएर हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि 34 हप्तामा भर्ना गरेका हौँ। जस्तो हाम्रो एउटा बाहिर समाचार आएअनुसार चाहिँ भिडियो एक्सरेमा 3 देखिएको थियो होइन, अहिले चाहिँ तपाईँले 4 बच्चा निकाल्नु भयो। हजुर। यस्तो कन्डिसन कस्तो अवस्थामा आउनसक्छ? अब कहिलेकाहीँ कसो हुन्छ भने कि त अब सुरुको 3 महिनाको वरिपरिको भिडियो एक्सरेमा भिडियो एक्सरे गरिएको रहेछ भने चाहिँ नि जुम्ल्या तिम्ल्या अथवा चाहिँ नि चम्ल्याहरू यिनीहरू चाहिँ सजिलै छुट्टिन सक्छन् 3 महिनाभन्दा अगाडिकै भिडियो एक्सरेमा र पछि 7-8 महिनापछिका भिडियो एक्सरेमा चाहिँ कहिलेकाहीँ यो बच्चाको एउटा अङ्गले अर्को अङ्गलाई चाहिँ नि छोप्ने हुनाले चाहिँ अथवा एउटा अङ्ग अर्को अङ्गसँग झुक्किने हुनाले चाहिँ यो प्रस्ट्याउन कहिलेकाहीँ कठिन हुनसक्छ रेडियोलोजिस्टहरूलाई चाहिँ नि। त्यही भएर अब हामीले तिम्ल्या भनेर आउँदाखेरि अब उहाँहरू अब हामीले भिडियो एक्सरेको पहिलाका रेकर्डहरू पनि हेरेका थियौँ र कहिलेकाहीँ यो अवस्थामा चाहिँ हामीले पेट छामेर जुन गर्भवतीको हामीले पेट नियमित पेट छामेर हेरिन्छ त्यतिखेर त्यसरी चाहिँ कतिवटा प्रश्न कतिवटा चाहिँ बच्चा छ भनेर चाहिँ छुट्याउन कठिनै हुन्छ जाँच क्लिनिकली हेर्दाखेरि पनि र कहिलेकाहीँ रे भिडियो एक्सरेद्वारा पनि यो कुराहरू चाहिँ ठम्याउन कठिनै हुनसक्छ। जस्तो तपाईँकोमा चाहिँ 8 महिनामा आउनुभयो होइन, करिब होइन? हजुर, मकै आउँदाखेरि 34 हप्ताको कट्याएको थियो। त्यो बेलामा चाहिँ के उहाँहरूले चाहिँ तपाईँहरूसँग जस्ट परामर्श लगाएर आउनुभएको थियो कि होइन म मणिपालले बच्चा पाउँछु के के लागि आउनुभएको थियो? उहाँहरू चाहिँ अब परामर्शको लागि पनि आउनुभएको थियो र सम्भव भए पोखरामै सम्भव हुने हो यो उपचार भने हामी भर्नै हुन्छौँ भन्ने मनस्थिति बनाएर आउनुभएको थियो र उहाँहरू आफन्त मार्फत बुझेरै पनि आउनुभएको थियो हामी कहाँ चाहिँ। जस्तो त्यहाँ आज हामीले हाम्रो परिवारसँग श्रीमानसँग कुरा गरेका थियौँ, उहाँले गर्भवती हुँदाखेरि चाहिँ करिब 7-8 पटकसम्म भिडियो एक्सरे गर्नुभएको रहेछ। हजुर, बाहिर सुन्दाखेरि चाहिँ भिडियो एक्सरे धेरै गर्नुहुन्न भन्ने एउटा खालको भ्रम पनि महिलाहरूमा छ। हजुर, त्यसको थोरै प्रश्न पनि भन्नु ल, यसमा चाहिँ कस्तो छ भने अब नियमित रूपले गर्ने भिडियो एक्सरेहरूमा चाहिँ अब
प्रायः सो हामीले 3 महिना भित्र एउटा भिडियो एक्सरे गराउन जरुरी छ किन जरुरी छ भन्दाखेरि त्यो बच्चा अब कति हप्ताको हो ठाउँमा बस्यो कि बसेन धड्कन आए देखियो कि देखिएन भनेर हेर्न पनि जरुरी छ सुरुको 3 महिना भित्र त्यसपछि हामीले नियमित गर्ने भनेको चाहिँ 18 देखि 20 हप्तामा बच्चाको सम्पूर्ण अंगहरू विकास भइसकेको हुन्छ र कतै अब कुनै अंगहरुमा चाहिँ नि केही डिफेक्ट छ कि भनेर हेर्नलाई चाहिँ नि हामीलाई चाहिँ नि 18 हामीले 18 देखि 20 हप्तामा चाहिँ हामीले रेकमेन्ड गर्छौं र त्यसपछि नियमित भिडियो एक्सरेहरू आवश्यकता अनुसार मानौ कुनै बिरामीको अब प्रेग्नेन्सीकै दौरानमा रक्तस्रावहरू भयो अथवा पेट दुख्यो अथवा कहिलेकाहीँ बच्चा चलेन भनेर आउनुभयो भने हामीले भिडियो एक्सरेहरू गर्नुपर्छ भनेर हामीले सजेस्ट गर्ने हो र अन्तिममा आएर कहिलेकाहीँ हामीले 9 महिना अथवा डेट नाग्ने वरिपरिको समयमा आउँदाखेरि चाहिँ हामीले बच्चाको तौल के छ बच्चा सुल्टे उल्टे के छ र बच्चा खेल्ने पानी कतिको मात्रा छ भनेर हेर्नलाई चाहिँ जरुरी हुन्छ त्यही भएर चाहिँ हामीले रेकमेन्ड गर्ने भनेको कम्तीमा 3-4 भिडियो एक्सरे चाहिँ नि हो तर जुम्ल्याहरूमा अथवा एउटाभन्दा बढी बच्चा बसेको खण्डमा चाहिँ हामीले अलिक बढी आवश्यक चाहिँ हुनसक्छ किन आवश्यक हुनसक्छ भन्दाखेरि एउटा चाहिँ नि बच्चाहरूको के अरे गर्भवतीको बाह्य जाँचबाट चाहिँ नि कहिलेकाहीँ हामीले बच्चाको पोजिसनहरू छुट्याउन कठिन हुने र बच्चाको कतिवटा सङ्ख्या कतिवटा छ कुन पोजिसनमा छ कहिलेकाहीँ धड्कनहरू छुट्याउनलाई पनि कठिन हुन्छ बाह्य जाँचबाट र कहिलेकाहीँ त्यसको लागि चाहिँ हामीले भिडियो एक्सरेहरू कहिलेकाहीँ महिना महिनाको अन्तरमा पनि गर्नुपर्ने अवस्था होला आउँछ र त्यही भएर एउटाभन्दा बढ्ता बच्चा बसेको अवस्थामा चाहिँ हामीले धेरैवटा भिडियो एक्सरेहरू रेकमेन्ड गर्नुपर्ने अवस्था आउँछ र धेरैवटा भिडियो एक्सरे गर्दामा चाहिँ नै गर्भवती अथवा चाहिँ बच्चालाई असर गर्छ भन्ने चाहिँ होइन यो नियमित डायग्नोस्टिक पर्पजको लागि गर्ने भिडियो एक्सरेले चाहिँ नि प्रायः बच्चालाई हजारहरू चाहिँ नि हुँदैन त्यसले 3 बच्चा छ भनेर चाहिँ अपरेसन थिएटरमा छिरेको चिकित्सक एउटा शल्यक्रिया गर्न छिरेको चाहिँ सर्जन चाहिँ 4 बच्चा देखे पछाडिको अनुभूति अलिकति बताइदिनु अब यसो छ हेर्नुहोस् अब प्रायः 3 गर्भवतीहरूको त अब हामीले एकाध केसहरू हामीले गरिरहेकै हुन्छौँ पछिल्लो 17 महिनामा हेर्नुहुन्छ भने हामीले 2 त्यस्ता घटनाहरू गरेकै हो तिम्ल्याहरूको र तिम्ल्याहरूको अब प्रायः सो के भन्छ भने 2 बढ्दा गर्भ रहेको खण्डमा चाहिँ नि डेलिभरीको मोड चाहिँ अपरेसनै हुन्छ त्यो नर्मल डेलिभरी गर्न सम्भव हुँदैन किनभने कहिलेकाहीँ डेलिभरीको बेलामा आउन सक्ने कम्प्लिकेसनहरू जस्तो कुनै बच्चा भित्र अड्किन सक्ने सम्भावना अथवा चाहिँ कसैको नाल अर्को बच्चामा बेरिन सक्ने अत्याधिक रक्तस्रावहरू हुन सक्ने ती कम्प्लिकेसनहरूलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि हामीले अपरेसन नै भनेर सल्लाह दिइन्छ र त्यही अनुरूप चाहिँ नि उहाँहरूको हामीले अपरेसनको लागि तयारी गरेका थियौँ र हामी 3 बच्चा छ भनेर हामी मनस्थिति बनाएर जाँदाखेरि अब सम्पूर्ण तयारीहरू 3 बच्चाको लागि थियो र अब हामी अब त्यही अनुसारको बच्चाको डाक्टर साहबहरू अब हाम्रो सपोर्टिभ टिम स्टाफहरू सम्पूर्ण रूपले रेडी थियौँ र 3 बच्चा निकालिसकेपछि अब अलिकति त्यहाँ माहौल अलिकति भिन्न त भयो तर अब 4 बच्चा छ भन्ने थाहा पाएपछि अब हामीलाई पनि कौतूहलता भयो र निकालिसकेपछि 4 निकालिसकेपछि कहिलेकाहीँ अब हामीलाई यो हाम्रो मेरो यो एक्सपिरियन्स चाहिँ नि यो पहिलो एक्सपिरियन्स हो यसभन्दा पहिला मैले यो अनुभव गरेकै थिएन त्यही भएर मलाई चाहिँ यो गर्व पनि महसुस भयो कि यो दौरानमा अहिलेको मेरो म काम गरिरहेको दौरानमा चाहिँ नि पछिल्लो 10-12 वर्षको अनुभवमा चाहिँ नि पहिलो घटना भएकोले गर्दाखेरि मलाई पनि एउटा गर्व महसुस भइरहेको छ कौतूहलता छ मलाई पनि फेरि अब कहिले देख्न पाइने हो यस्तो घटना भनेर चाहिँ नि यो बिरलै देखिने घटनासँग म जोडिएको हुनाले मलाई चाहिँ नि खुसीको अनुभव चाहिँ भएको छ र सबै कसरी हुन्छन् जुम्ल्या तिम्ल्या अथवा अहिलेको 4 बच्चा चाहिँ कसरी बस्न सक्छ अब यसको लागि चाहिँ नि अलिकति बुझ्न के जरुरी छ भने बच्चा बस्नको लागि चाहिँ नि पुरुषबाट एउटा शुक्रकीट र महिलाबाट चाहिँ नि अन्डादानीबाट उत्पादन हुने अन्डाशय
को मेल अन्डाशयबाट उत्पादन हुने अन्डा अन्डासँग मेल भएर बच्चा बस्ने प्रक्रिया सुरु हुन्छ। प्रायःसो एउटा बच्चा बस्दाखेरि एउटा शुक्रकिटले एउटा अन्डा अन्डालाई चाहिँ नि फर्टिलाइज गरिरहेको अवस्था हुन्छ र एउटाभन्दा बढ्ता बच्चा बस्ने अवस्थाहरू चाहिँ विभिन्न तरिकाले सम्भव हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ नि जुन फर्टिलाइज भइसकेको जाइगोट भन्छ त्यो चाहिँ नि केही दिनपछि डिभिजन हुन्छ। अब सुरुवाती अवस्थाबाट डिभिजन भयो भने चाहिँ नि एक किसिमको पोसिबिलिटिज हुन्छ भने केही दिनपछि डिभिजन भयो भने चाहिँ नि अन्य भनौँ न कहिलेकाहीँ अब सुन्नुभएको होला यो छाती छाती जोडिएका टाउका टाउका जोडिएका ढाड ढाड जोडिएका बच्चाहरू पनि सुन्नुभएको होला यिनीहरू चाहिँ अलि भनौँ न 12-13 दिनपछि चाहिँ गएर छुट्टिने प्रक्रिया सुरु भयो भने चाहिँ त्यस्ता घटना हुन्छन् भने अब 3 दिनभित्र छुट्यो भने चाहिँ अब पूर्ण रूपमा दुइटै भिन्न कोठामा बसेर बसिरहेको अवस्था हुन्छ र एउटा त्यो भयो। अर्को सम्भावना कसरी हुन्छ भने दुईवटा अन्डादानीबाट उत्पादन भएका दुईवटा अन्डालाई दुईवटा शुक्रकिट गरेर फर्टिलाइज गरिरहेछ भने अब त्यसरी पनि जुम्ल्याहरू हुन सक्ने भयो। तिम्ल्याको हकमा पनि त्यही लागु हुन्छ। चम्ल्यामा पनि त्यही नै हो हुने प्रोसेस चाहिँ नै तर उहाँको केसमा के थियो भने साल दुईवटा थियो र बच्चा चारवटा थियो र एउटा सेक्स चाहिँ नि मेल तिनवटा चाहिँ नि फिमेल थियो र तिनवटा फिमेलहरूको चाहिँ एउटै साल थियो र मेल जुन मेल बेबी थियो उसको चाहिँ साल एउटै थियो। त्यही भएर अब हामीले अनुमान के गर्न सक्छौँ भने जुन मेल बेबी थियो उसको लागि यो प्रयोग भएको अन्डा र शुक्रकिट चाहिँ भिन्न थियो र तिनवटा बेबीहरूको लागि प्रयोग भएको अन्डा र शुक्रकिट चाहिँ एउटै थियो किनभने साल एउटै छ र सेक्स एउटै छ र ब्लड ग्रुप पनि एउटै छ। त्यही भएर चाहिँ मेलको डिफ्रेन्ट छ फिमेलको चाहिँ नि डिफ्रेन्ट अन्डाबाट चाहिँ नि बनेको छ। त्यही भएर चाहिँ नि यहाँ सम्भवतः अब अनुमानको आधारमा भन्नुपर्छ दुईवटा अन्डा चाहिँ दुईवटा शुक्रकिटबाट फर्टिलाइज भएर हाँगिएर चारवटा बच्चा रहन गएको स्थिति चाहिँ हो। बच्चाको अहिलेको अवस्था कस्तो छ तपाईँले पछाडि देख्नुभयो होला भइसके पछाडि? हजुर अब लगभग 24-36 घन्टाको वरिपरि छौँ हामी अपरेसनपछि। बच्चाको तौलहरू चाहिँ अब हजुर अब पहिलो बच्चाको तौल चाहिँ 1 किलो 500 ग्राम दोस्रोको 1 किलो 300 ग्राम तेस्रो 1 किलो 300 ग्राम र चौथोको 1 किलो 400 ग्राम छ। यिनीहरू भनेको चाहिँ नि तपाईँको साह्रै नै कम तौल भएको बच्चाहरू मानिन्छ। त्यही भएर अब हामीले बच्चाहरूलाई चाहिँ नि सघन उपचार कक्षमा राखेका छौँ र बच्चाहरूलाई मुखबाट केही पनि खानेकुरा दिएको छैन र उहाँहरूलाई चाहिने अब सर्फेक्टेन्ट भन्ने बच्चाको फोक्सो मजबुत होस् भनेर दिने औषधिहरू र उहाँलाई चाहिने अक्सिजन यो सलाइनहरू सम्पूर्ण उपचारहरू भइरहेको छ। बच्चाहरू अहिले सुन्नमा आएअनुसार दुईवटा बच्चाहरू अलिकति स्टेबल हुनुहुन्छ दुईवटामा अलिकति प्रब्लम आउन सक्ने सम्भावना चाहिँ देखिएको छ र यो अहिले नै भनिहाल्न मिल्ने स्थिति चाहिँ छैन किनभने मेरो पाटो चाहिँ अलिक प्रसुतिको पाटो भयो र त्यो कुराहरू चाहिँ पिडियाट्रिसियन डाक्टर साहबहरूले अपडेट गर्दै जानु होला यो बच्चाको बारेमा चाहिँ नि। तर सानो तौल भएको कारणले गर्दाखेरि चाहिँ बच्चाको प्रोग्नोसिस चाहिँ नि अहिले नै झट्टै भनिहाल्न मिल्ने चाहिँ हुँदैन। जस अरू नर्मल बच्चा जस्तो चाहिँ हुर्काउनु बढाउनु चाहिँ गाह्रै हुन्छ होला। उहाँहरूमा आउन सक्ने विभिन्न कम्प्लिकेसनहरू हुनसक्छ जस्तो सानो तौल भएको कारणले गर्दाखेरि उहाँको रोग विरुद्ध लड्न सक्ने क्षमता कम हुन्छ इम्युनिटी पावर कम हुन्छ त्यही भएर सङ्क्रमणका जोखिम सङ्क्रमण हुनसक्ने सम्भावना छ। त्यसको साथसाथै बच्चाको अब टेम्परेचर मेन्टेन गर्न गर्ने प्रब्लमहरू जस्तो हाइपोथर्मियाहरू टेम्परेचर कम हुनसक्ने समस्याहरू आउन सक्ने हुन्छ। त्यसको साथसाथै कहिलेकाहीँ बच्चामा फिडिङका समस्याहरू अब खान के अरे दुध चुसाउन कहिले सकिन्छ त्यसमा पनि अब बच्चा राम्रो हुने नहुने कुराहरूमा भर पर्छ। अहिलेलाई चाहिँ नि 24-48 घन्टासम्म चाहिँ मुखबाट केही पनि दिएको छैन बच्चाहरूलाई र सलाइनकै माध्यमद्वारा उहाँहरूको उपचारहरू भइरहेको छ। हजुर उहाँलाई चाहिँ मणिपालको एनआइसियुमा राखिएको छ। केही समय अहिले त्यहाँ राखिन्छ होला नि
त्यो अलिकति प्रेसन अहिलेसम्म त त्यो बच्चाको सुधार क्रमिक सुधार कस्तो हुन्छ र कुन बच्चालाई कहिले फिडिङ सुरु गराउन सकिन्छ त्यसमै भर पर्ने कुरा हो. त्यही भएर अझै कति दिन राख्नुपर्छ भन्ने कुरा चाहिँ नै अहिले नै निर्कल हुँदैन.